शिक्षाको विकास र उन्नयनका लागि पोखरा महानगरपालिका प्रस्तुत गर्दछ कार्यक्रम पोखरा शैक्षिक अभियान। पोखराको इच्छा सबैका लागि शिक्षा, हरेक दिन 1 घण्टा। हेर्न नभुल्नुहोला कार्यक्रम पोखरा शैक्षिक अभियान। पोखराको इच्छा गुणस्तरीय शिक्षा। दर्शकवृन्द नमस्कार। कार्यक्रम पोखरा शैक्षिक अभियानमा यहाँलाई स्वागत छ। म जीवन सुवेदी। कार्यक्रम पोखरा शैक्षिक अभियान पोखरा महानगरपालिकाको विशेष प्रस्तुति हो। अहिले कोरोना भाइरस यानि कि कोभिड-19 का कारण विश्वभर महामारी फैलिरहेको छ, जसका कारण नेपाल पनि धेरै लामो समयदेखि लकडाउनमा छ। यो लकडाउनको समयमा हामी घरमै बसिरहेका छौँ। घरमै बसिरहँदा तपाईहरूलाई धेरै किसिमका समस्याहरू आएका हुन सक्छन्। त्यो मध्ये शिक्षाको समस्या पनि अर्को महत्त्वपूर्ण समस्या हो। अहिले हाम्रा बालबालिकाहरू विद्यालयसम्म जान पाइरहेका छैनन् र विद्यालयहरू बन्द भइरहेका छन्। यो समयमा पोखरा महानगरपालिकाले घरमै रहेका बालबालिकाहरूलाई अथवा भनौँ अभिभावकहरूलाई पनि कसरी शिक्षा क्षेत्रसँग संयोजन गर्न सकिन्छ, शिक्षा क्षेत्रसँग कसरी उहाँहरूलाई कनेक्सन गर्न सकिन्छ भन्ने अभिप्रायका साथ यो कार्यक्रम विभिन्न टेलिभिजन को पर्दा मार्फत यहाँको घर घरमा प्रस्तुत गरिरहेको छ र यही कार्यक्रम लिएर अब नियमित रूपमा हामी यसै समयमा उपस्थित हुनेछौँ तपाईले अहिले हेरिरहेको टेलिभिजन च्यानल मार्फत। र दर्शकवृन्द, आज पहिलो एपिसोड हो। पहिलो एपिसोडमा के हुन्छ होला भनेर तपाईलाई लागिरहेको हुन सक्छ। आज हामीले शिक्षा क्षेत्रका 4 जना दिग्गज व्यक्तित्वहरूसँग कुराकानी गर्दैछौँ अथवा उहाँहरूका अनुभवहरू यहाँहरूको माझमा सेयरिङ गर्दैछौँ। सबैभन्दा पहिला त हामीले आज के गर्दैछौँ त कार्यक्रममा यो विषयमा जानकारी लियौँ। हामीले आज पहिलो सेसनमा मनोपरामर्शदाता मिलन केसी, जो शैक्षिक क्षेत्रमा लामो समयदेखि कार्यरत हुनुहुन्छ, उहाँको अनुभव सुन्नेछौँ र उहाँको अनुभवपछि हामी दोस्रो चरणमा यो थीमेटिक टपिक्स अन्तर्गत शिक्षा क्षेत्रमा लामो अनुभव प्राप्त गरिसक्नुभएका शिक्षक जगन्नाथ अधिकारीसँग भलाकुसारी गर्दैछौँ। उहाँले आफ्ना अनुभवहरू सुनाउनु भएको छ। विज्ञान विषयमा उहाँले आफ्ना अनुभवहरू सुनाउनु भएको छ। ती अनुभवहरू आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। त्यसै गरी लकडाउनको समयमा विद्यार्थीहरू घरमै हुनुहुन्छ भने तपाईहरूले कसरी चाहिँ यो लकडाउनको समयलाई सदुपयोग गरिराख्नु भएको छ, यो विषयमा हामीले एकजना विद्यार्थी साथीसँग उहाँको अनुभव सुनाउने प्रयास गर्नेछौँ र दीप्ति भण्डारी रहनुहुनेछ। दीप्ति भण्डारीसँगको अनुभव यहाँहरूले सुन्न पाउनुहुनेछ। उहाँ चाहिँ मदरल्यान्ड उच्च माध्यमिक विद्यालयमा अध्ययनरत हुनुहुन्छ। कक्षा 9 को परीक्षा दिएर बस्नु भएको छ। उहाँको अनुभव पनि आज हामीले सुनाउनेछौँ भने अन्तिममा हामीले नृत्य, तपाईहरू सबैलाई मनपर्छ नृत्य, एउटा महत्त्वपूर्ण विधा हो। सबैजना हामी विद्यालयमा गएर नृत्य गर्थ्यौँ होला। आज हामी स्टुडियोभित्रै कसरी तपाईहरू चाहिँ आफ्नो घरमै बसेर कसरी नृत्य सिक्न सक्नुहुन्छ भनेर स्टुडियो मार्फत नै तपाईहरूलाई नृत्य सिकाउने प्रयास गर्नेछौँ र यसका लागि नृत्यका कुराहरू तपाईहरूलाई भन्नका लागि, यस सम्बन्धी ज्ञान दिनको लागि नृत्य शिक्षिका सिमरन राई आउनुहुनेछ। त दर्शकवृन्द, कार्यक्रमको सुरुवात गरौँ। सबैभन्दा पहिला मनोपरामर्शदाता मिलन केसीको यो अनुभवबाट। नमस्ते। आज म लकडाउनको 38औं दिनमा घरमा बसिरहनुभएका सम्पूर्ण अभिभावकज्यूहरू तथा विद्यार्थीहरूलाई केही परामर्श दिने कोसिस गर्न गइरहेको छु। पोखरा महानगरपालिकाले बनाएको यस विशेष कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। हामीहरूलाई अवगत नै छ कि कोभिड-19 को महामारीबाट बच्न र बचाउनका लागि हामीहरू सबै घरभित्र बसेर अहिले देशलाई सहयोग गरिरहेका छौँ। यो लकडाउनका दिनहरूमा पनि हजुरहरूलाई धेरै किसिमको अनुभव भइरहला। कहिले रमाइलो लागिरहेछ होला, कहिले दिक्क लागिरहेछ होला र विशेष गरेर त यो वार्षिक वर्षमा आउने एकचोटि आउने बिदा, लामो बिदालाई सदुपयोग गर्न नपाउँदा, आफूले चाहेका विभिन्न स्थानहरूमा जान नपाउँदा, योजना बनाएका कामहरू गर्न नपाउँदा कता कता नरमाइलो पनि लागिरह्यो होला। विशेष गरेर 11, 12 तथा एसई दिने भाइ बहिनीहरूलाई आइसकेको परीक्षा दिन नपाउँदा र पुनः अहिले पनि त्यही कोर्सहरू फेरि पढिराख्नु पर्दाखेरि साह्रै रिस पनि उठ्न सक्छ। यो स्वाभाविक नै हो। एसई पछिको तपाईहरूको धेरै योजनाहरू थिए होलान्, के गरौँला भनेर यो लामो समयमा फेरि पढि नै राख्नुपर्ने अवस्था छ। तर दिक्क नमान्नुहोस्, समय यस्तै छ।
हजुरहरूले यो समयलाई चाहिँ नि फेरि त्यसलाई कति नजानेका कुराहरूलाई पुनः दोहोऱ्याएर सिकेर राम्रो अङ्क लिएर आउने अवसर पनि भएको छ। अब चाहिँ अभिभावकहरूलाई पक्कै पनि वैशाखको दोस्रो हप्तामा आइपुग्दाखेरि पनि बालबच्चाहरू घरमै बसिराख्दाखेरि स्कुल जान नपाउँदा, स्कुल पठाउन नपाउँदाखेरि र जतिखेर आफूसँग बसिराख्दाखेरि पक्कै पनि धेरै गाह्रो भइरहेको छ भन्ने हामीले महसुस गरिरहेका छौँ। र हाम्रो जिन्दगी एउटा रुटिनमा चल्थ्यो, दैनिक जीवन एउटा रुटिनमा हामी फलो गर्थ्यौँ भने, तर अहिले त्यो रुटिन टोटली ब्रेक भएर अब हामीले आफ्नो रुटिन आफै बनाउनु पर्छ। तर दैनिक समय बिताउनको लागि बनाएको रुटिन अभिभावकलाई र बालबच्चाहरूलाई दुवैलाई मिल्ने किसिमको एउटा रुटिन हजुरहरूले घरमा बसेर बनाउन सक्नुहुन्छ, जसमा रुटिनमा हजुरहरूले केही समय आफ्नो समयलाई मी टाइम भनेर आफ्नो समय छुटाउनुहोस्, जसले गर्दाखेरि आफूले गर्नुपर्ने कार्यहरूमा चाहिँ हजुरहरूले लाग्न सक्नुहुन्छ। र अर्को भनेको वी टाइम, हाम्रो समय बालबच्चा र हजुरहरू संयुक्त रूपले गर्ने विभिन्न किसिमका कार्यहरूमा लाग्न सक्नुहुन्छ। दैनिक बिहानदेखि बेलुकासम्म एउटा प्रपर रुटिन फलो गरेर त्यसमा चाहिँ नि विभिन्न कार्यहरू गर्नुभयो भने हजुरहरू सजिलो पनि पर्छ र समय बिताउन सहज पनि हुँदछ। र बिहान उठेदेखिबाट बालबच्चा भाइ बहिनीहरूले पनि बिहान उठेर दैनिक सरसफाई सँगसँगै भान्साकोठामा आमाहरूलाई गएर सघाउने र आफूले जानेका गर्न सक्ने कामहरूमा चाहिँ नि आफूलाई इन्भल्भ गराउने र घर वरपरका गमलाहरूमा फुलहरू रोपेर खेतबारीमा गएर काम गरेर आफूले गर्न सक्ने कामहरूमा चाहिँ गर्नुभयो भने पनि अभिभावकलाई पनि धेरै सहयोग हुन्छ र हजुरहरूको पनि समय राम्ररी व्यतीत हुन्छ। सबै पढाइहरू कक्षा कोठामा मात्रै हुँदैन, खेतबारीमा बगैँचामा सबै ठाउँमा गएर काम गर्दाखेरि हजुरहरूलाई धेरै कुराहरूको सिक्ने मौका पनि मिल्दछ र त्यही समय अभिभावकले आफ्नो बालबच्चासँग नजिकसँग कति कुराहरू सिकाउने र सिक्ने मौका पनि प्रदान गर्दछन्। घरपालुवा जनावरको रेखदेख पनि गर्न सकिन्छ, तिनीहरूलाई खेलाउने, सफा गर्ने, तिनीहरूसँग समय बिताउँदाखेरि पनि धेरै रमाइलो हुन्छ। र यसै गरी मनोरञ्जनका धेरै कुराहरू पनि हामीले सिक्न सकिन्छ, जुन दैनिक स्कुलमा गइराख्दाखेरि फुर्सद नपाइरहेको अवस्था हाम्रो थियो भने नाचगानमा, सङ्गीतमा कुनै पनि एउटा किसिमका बाजाहरू जस्तै मादल, मुरली घरमा के छ जुन बाजाहरू छ ती बाजाहरूलाई सिक्ने प्रयास पनि गर्न सकिन्छ। अहिले त इन्टरनेटबाट यदि तपाईँहरूसँग छ भने त्यसको माध्यमबाट पनि धेरै कुराहरू सिकेर त्यसलाई चाहिँ नि यो समयको सदुपयोग गर्नुहुन म हार्दिक अनुरोध गर्दछु यहाँहरू सम्पूर्णलाई। र यसले गर्दाखेरि एउटा मनोरञ्जन पनि हुन्छ र एउटा नयाँ सिकाइ पनि हुँदछ। सृजनात्मक कला यिनीहरूमा पनि लाग्न सकिन्छ, रचनात्मक चित्रहरू एउटा कोरेर कविताहरू बनाएर कथा कविता खेलहरूको माध्यमबाट नयाँ खेलहरूको बारेमा जानकारी लिने, तिनीहरूको बारेमा लेख्ने र तिनीहरूलाई सिक्ने मौका पनि यही समयमा चाहिँ हामीले व्यवस्थापन गर्न सकिन्छ। र साना साना बालबालिकाहरूलाई पनि अभिभावकहरूले घरमै गर्न सक्ने कुराहरू चाहिँ जुन हामीले कक्षा कोठामा गरिरहेका कुरा मोन्टेसरीका बालबालिकाहरूलाई पनि घरमा हामीले घरमै मोन्टेसरी वातावरण बनाएर उनीहरूलाई दैनिक हातको एक्सर्साइजहरू, मसल्सहरू यिनी डेभलप गर्ने, लेख्ने, सिक्ने यी कुराहरू पनि हामीले घरबाटै इन्टरनेटको माध्यमबाट खोजेर हामीले चाहिँ त्यो किसिमको पनि बच्चाहरूलाई लगाउन सकिन्छ। नयाँ किताबहरू नआइसकेकोले यहाँहरूलाई के पढ्ने भन्ने कुरा पनि अलमल भइराख्यो होला, तर पढ्नको लागि किताब मात्रै चाहिन्छ भन्ने छैन। पत्र पत्रिका, घरमा भएका कथा कविताका पुस्तकहरू अभिभावकज्यूले बालबालिकालाई मिल्ने गरी, उनीहरूको एज लेभललाई मिल्ने गरी त्यस्ता किसिमका कथा कविताहरू जम्मा गरिदिएर उहाँहरूसँगै बसेर यदि पढाउने कोसिस गर्नुभयो भने पनि यो पक्कै पनि समय राम्ररी सदुपयोग गर्न सकिन्छ। अभिभावकज्यूहरू यसै गरी बालबच्चाहरूसँगै बसेर हजुरहरू पढिदिँदाखेरि उहाँहरूलाई धेरै कुराहरू सिकाउन सक्नुहुनेछ, उहाँहरूका जिज्ञासाहरूको प्रश्नको जवाफ पनि दिन सक्नुहुनेछ र हजुरहरू अवश्य पनि आफ्ना बाबु नानीहरूलाई पढ भन्दाखेरि पुस्तिका
पत्रिका कविताहरू दिएर पढ्न राख्दाखेरि आफू पनि सँगै बसेर पढिदिनु होला। त्यसले गर्दा उहाँहरूलाई धेरै सजिलो हुन्छ। कति कुराहरू तपाईँले सिकाउन पाउनुहुनेछ र उहाँका जिज्ञासा जति पनि उठेका प्रश्नहरूको पनि जवाफ दिन पाउनुहुनेछ र अभिभावक हजुरहरूको बिचको सम्बन्ध पनि अझै राम्रो भएर जानेछ। बालबच्चाले जानेका पढेका कुराहरू पनि अभिभावकहरू धेरै ज्ञान दिन सक्ने हुन्छन्। त्यसले गर्दा उहाँहरूको कुरा पनि एकदमै सुन्नुहोस्। त्यसले गर्दा धेरै कुराहरू पनि हजुरहरूले सिक्न सक्नुहुनेछ। केही समय विश्वभरिको खबर सुन्ने समय पनि छुटाउनुहोस्। न्युजमा के भइरहेछ, बाहिर पनि के भइरहेछ, कस्तो कस्तो गरिरहेछन् त्यसको बारेमा पनि छुटाउनु भयो भने धेरै कुराहरू सिक्न सकिन्छ र भावी योजनाहरू, देशले कस्तो किसिमको योजनाहरू बनाउँदैछ त्यसका बारेमा पनि जानकारी हुन्छ र अब दिनहरू कसरी यस महामारीबाट बच्न के गर्नुपर्छ, कसो कसो गर्नुपर्छ। विद्यालय सुरु भइसके पनि हाम्रा बालबालिकाहरू घरबाटै पूर्व तयारी भएर गए भने विद्यालयलाई, शिक्षक शिक्षिका सबैलाई सजिलो हुन्छ। अब हामीले स्कुल सुरु भइसकेपछि पनि स्कुलमा गएर के गर्नुपर्छ, कसरी सरसफाइमा ध्यान दिनुपर्छ, कसरी यो सामाजिक दूरी भनिएको छ त्यसलाई कसरी कायम राख्ने र एक आपसमा समन्वय भएर पुनः हामी नर्मल लाइफमा कसरी जाने, यी कुराहरू पनि हामीले ध्यान दिएर बच्चाहरूलाई अहिले सिकाउन सकियो भने पनि पक्कै उनीहरूलाई यो पनि धेरै फाइदा हुनेछ। र हामीले अब नर्मल लाइफमा फर्किनको लागि गर्नुपर्ने यी कुराहरू अहिले हामीले केही पनि नगरिकन घरमा बच्चाहरूलाई समय खेर फालेर चाहिँ यतिकै छोड्यौँ भने बालबालिकाहरू स्कुलप्रति रुचि कम हुन्छ, पढाइप्रतिको रुचि कम हुन्छ। यसले पछि धेरै नकारात्मक क्रियाकलापतिर बच्चाहरूको सोच जान सक्दछ र किन एम्टी माइन्ड डेभिल्स हाउस भने जस्तै गरी बच्चाहरूलाई फेरि पुनः त्यो चिजमा लिएर आउन, फेरि पढाइमा इन्ट्रेस्ट गराउन स्कुललाई, टिचर्सलाई पनि गाह्रो हुन्छ। त्यसले गर्दा यहाँहरू सम्पूर्णले त्यो सबै बुझेर हजुरहरूले यसलाई फेरि पुनः अभिभावकज्यूहरू हजुरहरू नै अहिले हालको शिक्षक शिक्षिकाहरू बनेर बालबालिकाहरूले पनि घरलाई एउटा स्कुल जस्तै सोचेर आफ्नो दैनिक रुटिन फलो गरेर हामी डेली स्कुलमा हुने जस्तै क्रियाकलापका कामहरू घरमा आफूलाई इन्गेज गरौँ, आफूलाई मनपर्ने कुराहरूबाट चाहिँ समय व्यतीत गरौँ, मनोरञ्जन तथा रचनात्मक क्रियाकलापहरूमा आफूलाई लगायौँ भने पक्कै पनि हामी पछि विद्यालय जाँदाखेरि र नर्मल लाइफमा फिर्ता जाँदाखेरि हामीलाई सहयोग पनि पुग्नेछ। त्यसैले यहाँहरूले पठन पाठन सँगसँगै आफूलाई जिज्ञासा लागेका क्वेसन्सहरू पनि यसै कार्यक्रम मार्फत पठाउन सक्नुहुनेछ र सोध्न सक्नुहुनेछ। आफूले जानेका कुराहरू प्रस्तुत गर्न सक्नुहुनेछ जुन हजुरहरूलाई यो कार्यक्रममा प्रस्तुत पनि हुनेछ। यस कार्यक्रममा विभिन्न किसिमका क्विज कम्पिटिसन्सहरू, तपाईँले गरेका चिजहरू हामीले देखाइदिन्छौँ र त्यसबाट हजुरहरूलाई पनि पुरस्कृत गर्ने कार्यक्रम योजना पनि रहेको छ। त्यसैले समय खेर नफालौँ, हामीले सकिन्जेलसम्म यो समयलाई सदुपयोग गरौँ। अभिभावकज्यू र बाल विद्यार्थीहरू सबै मिलेर एउटा यस समयलाई एउटा उपलब्धि किसिमको समय बनाऊँ र समय व्यवस्थापन गर्ने कोसिस गरौँ। सकिन्जेलसम्म चाहिँ हामीले पठन पाठन मात्र नभएर अरू धेरै कुराहरूमा पनि हामीले समय चाहिँ यसलाई मिलाउन सकिन्छ। धन्यवाद। पक्कै पनि मिलन केसीको यो अनुभवबाट तपाईँहरूले धेरै कुरा सिकिसक्नु भएको छ। दर्शकवृन्द, अब हामी मिलन केसीको यो अनुभवपछि थीमेटिक टपिक्स अन्तर्गत विज्ञान विषयका शिक्षक जगन्नाथ अधिकारीसँगको उहाँको अनुभवहरू, उहाँले चाहिँ तपाईँहरूलाई केही जानकारी दिँदै हुनुहुन्छ विज्ञान विषयमा। यो जानकारी लिनतर्फ हामी लाग्दैछौँ। नमस्कार सबैजनालाई। आदरणीय अभिभावकज्यूहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, हामी अहिले अत्यन्तै सङ्क्रामक घडीमा उभिएका छौँ। कोरोना भाइरसले हामीलाई त्रास दिएको पनि छ र हामी यो अर्थमा अलिक सुरक्षित पनि छौँ। हामी समयमै हाम्रो सरकारले लकडाउन गरेर सम्पूर्ण विद्यार्थी, अभिभावक लगायत सम्पूर्ण नेपालीहरू र नेपालमा रहेका विदेशीहरूलाई सुरक्षित राख्ने प्रक्रियाका आधारमा यसको खोप विकास नभइरहेका सन्दर्भमा लकडाउन नै एउटा महत्त्वपूर्ण उपाय हो भन्ने सोचेर यसै सुरु हुने दिनबाटै यो लकडाउन सुरुवात भयो र अहिले घर घरमा बस्नुभएका अभिभावकहरू, विद्यार्थी भाइ बहिनीहरू आफूलाई एउटा आत्मबल बलियो हुने गरी
पहिला बाँचौँ, बचाउँ, त्यसपछि अन्य कुराहरू सिकौँ भन्ने सन्दर्भमा धेरै मिडियाहरूबाट यसको जनचेतना अभियान चलिरहेकै सन्दर्भमा हामी शैक्षिक क्रियाकलापलाई कसरी विद्यार्थीसँग अभिभावकसँग पुर्याउने भन्ने सन्दर्भ जोडिरहेका अवस्थामा छौँ। अनलाइन सिस्टममा सबै कक्षाहरू सञ्चालन गर्न सकिने अवस्था पनि छैन, सबैसँग त्यो क्षमता पनि छैन, राज्यले त्यो खालको अवस्था सिर्जना गर्ने अवस्था पनि हामीले देखिरहेका छैनौँ। ठाउँ र परिवेश अनुसार फरक फरक परिस्थिति अनुसार चल्न पर्ने परिवेश छ। त्यसो भएको हुनाले जो जहाँ हुनुहुन्छ घरमै रहनुहोस्, घरमै बस्नुहोस् र गाउँघरमा सामाजिक दूरी कायम गरेर काम गर्ने सन्दर्भमा पनि हामीले हाम्रा अभिभावकहरूसँग सँगै रहने बस्ने गर्नु आवश्यक छ। तपाईँ हामीले जीवनमा जे उपयोग गरिराखेका छौँ, जे गरिराखेका छौँ, जीवनमा दैनिक जीवनमा आइपर्ने समस्याहरूसँग जुधिरहेका छौँ, क्रियाकलापहरू गरिरहेका छौँ, त्योसँग विज्ञान भन्ने विषय जोडिएको छ। त विज्ञान भनेको नयाँ कुरा केही होइन। हामीले हाम्रो परिवारमा हुर्काउँदै जाँदा हामीलाई आमाले सिकाउनु भयो, बाबाले सिकाउनु भयो, दाइ दिदीले सिकाउनु भयो, छिमेकीबाट सिक्यौँ। धेरै कुराहरूको हाम्रो सिकाइ, त्यो अनौपचारिक रूपमा आइरहेको सिकाइ सबभन्दा महत्त्वपूर्ण छ। विद्यालय परिवेशमा गइसकेपछि हामीले एउटा निश्चित पाठ्यक्रमका आधारमा तयार गरिएको विषयवस्तुलाई शिक्षकले सिकाउने, विद्यार्थीले सिक्ने खालका प्रक्रियाहरूमा हामी जान्छौँ। र हाम्रो मेन उद्देश्य परीक्षामा कसरी धेरै अङ्क प्राप्त गर्ने, कसरी राम्रो चाहिँ डिभिजन ल्याउने, राम्रो ग्रेड ल्याउने भन्ने चिन्ताले हामीलाई सताइरहेको छ। आफ्ना अभिभावकहरूलाई पनि मेरो छोराछोरीले राम्रो गरोस्, अलि गुणस्तरीय बनोस्, सबैको प्रशंसा गर्ने योग्य बनोस् भन्ने चाहना राख्नु भएको छ। यद्यपि त्यति चाहना मात्रै राखेर पनि नपुग्ने खालको परिवेश पनि हामीले देखिरहेछौँ। अहिले पनि विद्यालयमा विद्यार्थी आउँदा करिब 6 घन्टा मात्र शिक्षकहरूको बिचमा बच्चाहरू रहन्छन्, अरू 18 घन्टा चाहिँ अभिभावकसँग नै रहने गर्छन्। त्यसो भए जस्तै एउटा प्रक्रियागत रूपमा कुनै पाठ्य वस्तुसँग तपाईँ जोडिँदा कुनै नाप भन्ने विषय आयो, नाप भनेको विषय आउँदाखेरि के हो यस्तो भन्ने कुरा गर्न डराउनु परेन। नाप्ने के नाप्ने, कुनै चिज वस्तुको मात्रा कति छ नाप्ने कुरा। जस्तै आलु हाम्रो बारीमा कति फल्यो होला भनेर कुरा गर्नु पर्यो भने 1 बोरा आलु फल्यो मात्रै भन्छौँ होला। अब त्यो 1 बोरा आलु भन्दा सबैले बुझ्छ कि बुझ्दैन कत्रो बोरामा फलेको, यो बेला समस्या हुन सक्छ। त्यसो भएको हुनाले अन्तर्राष्ट्रिय मान्यताका आधारमा सबैले बुझ्ने गरी भाषा फरक होला, तर नापमा एकरूपता ल्याउनका निम्ति त्यसलाई एउटा स्ट्यान्डर्डाइज गरिएको छ, एउटा स्तरीकृत गर्ने प्रक्रिया छ। त्यो आलु 1 बोरा आलुलाई तपाईँले फिजिकल ब्यालेन्स भौतिक तराजुमा जोखेर हेर्नुभयो भने त्यो 40 किलो होला, 40 केजी। त्यो 40 केजी आलु तपाईँ अमेरिकामा जोख्दा पनि त्यही 40 हुन पर्यो, जापानमा जोख्दा, नेपालमा जोख्दा, नेपालको कुनै पनि भूभागमा जोख्दा। त्यसो भएको हुनाले त्यो हामीले सामान्यतया 1 बोरा आलु भन्ने जान्यौँ, तर त्यसलाई वैज्ञानिक हिसाबले हेर्दा 40 केजी 40 किलोग्राम भन्यौँ भने त्यो एउटा स्ट्यान्डर्ड नाप भन्ने अर्थ बुझ्छौँ। अब त्यसलाई सानो एकाइमा लान पर्दा त्यो केजीमा कति ग्राम हुन्छ भनेर हेर्दा अनि त्यो म्याथमेटिक्स पनि साइन्समा जोडिएको हुन्छ। त्यसो भएको हुनाले म्याथ र साइन्स दुइटै उस्तै खालका विषय हुन्, एक सिक्काको दुईटा पाटा जस्तो। त्यसबाट भाइ बहिनीहरूले त्यो केजीलाई किलोग्रामलाई सानो एकाइमा लानका निम्ति पनि यहाँहरूले आफ्नो पाठ्यपुस्तकमा धेरै कुरा बुझ्नु भएको छ। 1000 ग्राम बराबर 1 किलोग्राम हुन्छ, त्यो 1 ग्राममा पनि फेरि मिलिग्राम हुन्छ भन्ने पनि यहाँहरूलाई जानकारी छ। र कतिपय त्यो पाठ्यवस्तु नपढ्ने बाआमा दाइ दिदीहरूलाई पनि हजुरबाहरूलाई पनि जानकारी हुन्छ। त्यसो भएको हुनाले सुनेर बोलेर अनि त्यो व्यवहारमा गएर पसलमा जाँदा साउबा साउनी अथवा अङ्कल आन्टी मलाई 5 किलो आलु दिनुहोस् न भनेर भन्दा 5 किलो आलु जोख्दा प्लास्टिकमा अनुमान पनि इस्टिमेसन गरे हुन्छ बच्चाले। तपाईँले 5 किलो पुग्यो होला भन्दा अलिकति थोर बहुत एउटा इस्टिमेसन राउन्ड त्यो कति होला भनेर अनुमान गर्ने सिपको पनि विकास हुन्छ। त्यसो भएको हुनाले त्यो त भयो एउटा कुनै वस्तुको पिण्ड अथवा यसलाई मास पनि भनिन्छ। पिण्डको नापको कुराको बारेमा कुरा गर्दा हामी केजीमा बनाउँला। अब समयको कुरा गर्दाखेरि
अब सबैलाई त्यो कति नपढेको मान्छेहरूले पनि धेरै कुरा पढिरहनु भएको छ, धेरै कुरा सिकिरहनु भएको छ। समयका सन्दर्भमा कुराकानी गर्दा सेकेन्ड, मिनट, घन्टा, दिन, हप्ता, वर्ष, शताब्दी यस्ता खालका कुराहरू धेरै आएका छन्। तपाईँहरूले जानकारी पनि छ। यसैले आफ्नो परिवारभित्र बाबा आमासँग पनि कुरा गर्दा एकदमै साथी जस्तो व्यवहार गर्ने, आफ्ना छोराछोरीहरूलाई पनि माया ममता दिने, अभिभावकले बच्चालाई पनि माया गर्ने, बच्चाले पनि अभिभावकलाई सम्मान गर्ने, सँगै बस्ने, घरि टिभी हेर्ने, घरि काम गर्ने घरका, अनि के घरि विषयवस्तुका बारेमा कुराकानी गर्ने, त्यो सन्दर्भसँग तपाईँले पाठलाई जोड्न सक्नुहुन्छ। त्यसरी एउटा किचनमा जानुभयो भने आज के तरकारी पकाउने होला भनेर आमाले भनिरहेको बेला अनि यसो पकाउन मम्मी भनेर पनि सल्लाह गर्न सकिन्छ। अनि त्यसपछि त्यहाँ कुनै केराउ होला अथवा चना होला, आलु होला, अनि त्यो तपाईँले पढेको पाठसँग जोडेर हेर्नुभयो भने चना, आलु, चामल पकाउने कुरा, भात बनाउने कुरा हेर्दाखेरि चामलको कुरा होला, ढिँडो बनाउने कुरा हुँदा गहुँको कुरा होला। तपाईँले त्यो पाठलाई लिङ्केज गर्नुहोस् त। तपाईँ जुन कक्षामा पढ्नु भएको छ, कसैले 1 दलीय 2 दलीय भनेर पढ्नुभयो होला, हो 1 दलीय 2 दलीय भन्दा त्यो भान्सामा भएको अघि भर्खरै सामान्य नाम लिएका दालहरू, चना कस्तो खालको, गहुँ कस्तो, चामल कस्तो, सिमी कस्तो, केराउ कस्तो भनेर हेर्दाखेरि तपाईँले त्यसलाई छोडाउँदाखेरि त्यसको दाना 2 फक्लेटा भयो कि भएन, अथवा त्यसलाई बराबर 2 फक्लेटा बनाउन सकियो कि सकिएन भनेर हेर्नुभयो भने स्पष्ट रूपमा तपाईँले केराउमा, चनामा, बोडीमा, मासमा त्यो देख्नुहुन्छ। 2टा दल छ, 2टा फक्लेटा छ, तपाईँ 2 दलीय भनेर बिउबाट जान्न सक्नुभयो। अब चामल हेर्नुभयो भने चामलको दाना हेर्दाखेरि त्यहाँ 2टा फक्लेटा तपाईँ देख्नुहुन्न, गहुँमा देख्नुहुन्न, कोदोमा नदेख्नु होला। अथवा तपाईँसँग त्यो भान्सामा जे चिज छ त्यसलाई मोनोकटलिन वा डाइकटलिन 1 दलीय वा 2 दलीय के होला भनेर तपाईँले तपाईँको पाठसँग लिङ्केज गर्नुभयो भने त्यो तपाईँको सिकाइ हो। कति राम्रो सिकाइ। तपाईँको बाबा मम्मीलाई पनि भन्नुहोस् हाम्रो पाठमा यस्तो छ, मम्मी यो देखाइदेऊ, बाबा म यहाँ हाम्रो किताबमा पनि यस्तो लेखेर छ, यो कुरा रहेछ भनेर तपाईँले त्यहाँ पढेर सुनाउनु भयो। अहिले इजिआरपीले पनि त्यो एउटा प्रारम्भिक कक्षाहरूमा पनि बच्चाहरूले पढेर बोलेर पढ्ने, अभिभावकलाई सुनाउने, कथाहरू सुनाउने यस्ता खालका कुराले पनि त्यहाँ एउटा मनोरञ्जन पनि हुन्छ, आत्मीय भाव पनि हुन्छ, सहभागिता पनि हुन्छ र अलिकति डाइभर्ट भएको माइन्डलाई पनि एकत्रित रूपमा लान सकिन्छ। समय बितेको पनि थाहा हुँदैन, बिजी भइन्छ। त्यसको कुरा हरेक क्रियाकलाप गर्दै जाँदाखेरि पनि त्यो क्रियाकलापसँग आफूले म विज्ञानका कुरालाई कहाँनिर जोड्न सक्छु होला, मेरो विषयवस्तुसँग यो कहाँनिर जोडिएको छ होला भनेर तपाईँले कुरा गर्नुभयो। अलिकति थोरै विश्लेषण गर्न खोज्नुभयो भने तपाईँ पाउनुहुन्छ त्यहाँ। त्यसो भएको हुनाले अब त्यो एउटा सन्दर्भ किचनबाट सुरु भयो। अब तपाईँ कोठामा बस्नुभयो, अब टेलिभिजन हेर्न थाल्नुभयो। अब त्यतिखेर यो टेलिभिजन कसरी देखियो होला, कसरी आयो होला भन्ने सन्दर्भ हेर्दा कुनै वस्तुलाई हेर्दा कसरी देखियो, यो त प्रकाशको कारणले देखिन्छ नि। अब प्रकाशका त्यहाँ धेरै क्रियाकलाप, यो परावर्तन हो अथवा रिफ्लेक्सन हो, यो रिफ्र्याक्सन हो। एउटा ग्लास लगाएको थियो, त्यहाँबाट तपाईँले बाहिर देख्नुहुन्छ, बाहिरको प्रकाश भित्र आएको देख्नुहुन्छ। ग्लास हुँदाखेरि तपाईँ त्यो काठको झ्याल छ बन्द गरेपछि तपाईँ देख्नुहुन्न। अनि त्यही विषयवस्तुलाई तपाईँले विज्ञानमा जोडिदिनु भयो भने तपाईँले पारदर्शक वस्तु के हो, अपारदर्शक वस्तु के हो, तपाईँ काठले छेक्यो त्यो अपारदर्शक वस्तु बन्यो, अपाक्यो। अनि त्यसपछि पारदर्शक वा ट्रान्सप्यारेन्ट होइन, त्यो अब ग्लासबाट हेर्नुभयो भने देखिन्छ, प्रकाश आएको देखिन्छ, त्यो त ट्रान्सप्यारेन्ट वस्तु भयो। अनि त्यो ट्रान्सप्यारेन्ट वस्तु ग्लासबाट छिरेको प्रकाश भयो। ग्लासको हामी चाहिँ स्याडो अथवा छाया देख्दैनौँ, अनि काठले छेक्छ त्यसको छाया देख्छौँ। भनेपछि प्रकाशलाई छेक्यो भने छाया बन्दो रहेछ, छेकेन भने छाया बन्दो रहन्छ। छाया नबन्ने वस्तुहरू सबै पारदर्शक हुन्, छाया बन्ने वस्तुहरू चाहिँ अपारदर्शक हुन्। अब तपाईँ यसरी कोठामा बस्दाखेरि पनि तपाईँले त्यो तपाईँ जुन पढाइ चाहिँ गरिराख्नु भएको छ त्यसलाई त्यो तपाईँको विषयवस्तु पाठ्यवस्तुसँग जोडेर अनि त्यहीसँग जोडेका विषयवस्तु तपाईँको अभिभावकलाई पढेर सुनाउनुहोस्, दाइलाई सुनाउनुहोस्, दिदीलाई सुनाउनुहोस्। दाइले जान्नुभयो होला, दिदीले जान्नुभयो होला, तैपनि मेरो भाइ मेरो बहिनीले पनि यस्तो कुरा सिक्यो, यो कुरालाई यहाँ ल्याएर जोड्यो, ल पढ सुनाउ अनि के लेखाएर छ भनेर त्यसमा सही थाप्दै जानुहोस्। अनि त्यो पनि अब उसले बिगारिहाल्यो भने पनि तपाईँले सपार्ने खालको कुराहरूमा अभिभावकको पनि त्यस्तो खालको भूमिका हुन्छ। त्यसैले यो खालको तरिकाबाट हामी गयौँ भने हाम्रा हरेक क्रियाकलापमा हामी विज्ञान देख्छौँ। विज्ञानको पाटोबाट हेर्दैछौँ हामी आज अहिले। त्यो विज्ञानलाई त्यहाँनिर तपाईँ कोठामा बस्दाखेरि पनि त्यसलाई जोड्न सक्नुभयो, अनि तपाईँ किचनमा जाँदा पनि त्यो जोड्न सक्नुभयो,
अब खेतबारीमा जाँदाखेरि पनि तपाईँ त्यहाँ जोड्न सक्नुहुन्छ। अब खेतमा बारीमा करेसा बारीमा यसो काम गर्न जानुभयो, त्यहाँनिर तपाईँले माटो देख्नुहुन्छ, त्यहाँ झारपात देख्नुहुन्छ, फुलहरू देख्नुहुन्छ, कस्ता खालका फुलहरू छन्, रङ्गीचङ्गी छन्, अब कस्ता रङका छन्, कोही राता नीला हरिया पहेँला होइन, अब त्यो कलरका छन्। अब यो चाहिँ तपाईँ कलर केमा पढ्नु भएको छ, कुन चाहिँ पाठमा छ, त्यो कलर किन यस्तो देखिन्छ भनेर पनि तपाईँको पाठसँग लिङ्केज गर्नुभयो भने एकदम सजिलैसँग विज्ञानको नजिक भइन्छ र हामीले त्यो फरक ढङ्गले अन्य नयाँ विषयवस्तु परीक्षामा राम्रो अङ्क ल्याउनका निम्ति मात्रै मैले चाहिँ पढिरहेको छु, मैले सिकिरहेको छु, भोगिरहेको छु भन्ने सोच्नु हुँदैन। तपाईँको आफ्नो प्रस्तुति आफ्नो तरिकाले बनाउन सक्नुहुन्छ र त्यसलाई प्रस्तुत गर्ने आफ्नो आफ्नो शैली हुन्छ। त्यसो भएको हुनाले त्यो विषयवस्तुलाई मैले कसरी चाहिँ लिङ्केज गर्ने र अभिभावकले पनि बाबु नानी यो कुरा तिमीहरूको कहीँ पढाइको पाठमा कहीँ कतै त जोडिएको छैन भनेर सोधिसकेपछि ए छ वा छैन, छ नि किन छैन भने त्यहाँ फेरि अरू केटाकेटी 2-3जना परिवारभित्र सदस्य छन् भने उनीहरूकै बिचमा पनि एउटा खालको डायलग सुरु हुन्छ। अनि यो रातो देखियो नि, यो फुल त रातो छ किन भन्यो भने अलि ठुलो क्लासमा पढेकोले यो रातो देखिएको चाहिँ प्रकाशमा चाहिँ सेतो प्रकाशमा 7वटा कलरहरू हुन्छन्। त्यो 7वटा कलरहरूमध्ये यो रातो फुलले चाहिँ रातो प्रकाश मात्रै रिफ्लेक्सन गर्यो, परावर्तन गर्यो, अरू एब्जर्सन गर्यो, शोषण गर्यो र जस्तो चाहिँ प्रकाश परावर्तन गर्यो त्यस्तै खालको कलर देखियो नि त यसमा, हो यसरी यस्तो खालको कलर देखिने हो भनेर कुरा गर्दा ए हो है भन्ने खालको एउटा चाहिँ कुरा हुन्छ, जानकारी हुन्छ र त्यो विषयवस्तुसँग ठ्याक्कै जोडिने सबै कुरा मिल्नुपर्छ भन्ने पनि छैन। तर पनि हाम्रो लाइफ स्किल एजुकेसन जीवनोपयोगी शिक्षासँग जोडेर आउँदा हाम्रा देशमा बनेका पाठ्यक्रमहरूको उद्देश्य पनि त्यही हो। लोकल करिकुलमका सन्दर्भमा, स्थानीय पाठ्यक्रमका सन्दर्भमा यी कुराहरू के छन्, त्यसलाई कसरी समेट्न सकिन्छ भन्ने विषयका आधारमा पनि यो तय गरिएको हो। त्यसरी यो अहिलेको कन्डिसनमा, यो अहिलेको सिचुएसनमा, यस्तो अवस्थामा पनि हामी खुसी भएर परीक्षा दिन जहिले पाइएला, जहिले जान पाइएला, जहिले विद्यालय जान पाइएला, गुरुबा गुरुआमासँग जान पाइएला, त्यो बेला त्यो ढङ्गले सिकाउँला हामी। तर अहिले पनि हाम्रो सिकाइ निरन्तर हुन्छ। हामी जन्मेदेखि नमर्ने बेलासम्म सिकिरहेकै हुन्छौँ, सिकाइरहेकै हुन्छौँ। त्यसो भएको हुनाले लर्निङ इज द नेभर एन्डिङ प्रोसेस भनिन्छ, जीवनभरि पढिन्छ, जीवनभरि सिकिन्छ। त्यसले त्यो विषयवस्तुसँग जोड्ने। अब माटो कस्तो खालको माटो छ, साह्रै मसिनो माटो छ कि बलौटे माटो छ कि चिम्टाइलो माटो हो कि कस्तो खालको माटो, त्यहाँ कुनै पाठमा पढ्दाखेरि जोडिएका कुरा त्यहाँ ल्याएर जोड्दा ए यो त हो नि, यो त गेगर हो होइन, यो चाहिँ त्यो खन्दै जाँदाखेरि ए माथि त एकदम झार भएको थियो अनि मसिनो माटो थियो, त्योभन्दा तल खन्दै जाँदा अलिकति बालुवा जस्तो आयो, अझै त्योभन्दा तल खन्दै जाँदाखेरि अलि ढुङ्गा जस्तो आयो भनेपछि तपाईँको यो पाठ कहाँसँग तपाईँ पढिरहेको चाहिँ कुरा तपाईँले अहिले त्यो बारीमा वा त्यो करेसा बारीमा खन्दै जाँदा एउटा खाडल निर्माण गर्दै जाँदाखेरि देखा परेका कुराहरूलाई तपाईँले विचार गर्नुभयो भने त्यही तपाईँले अब माथिको टप सोइल, सब सोइल र बेड रक होइन, त्यो तिनटै कुरा देख्नुहुन्छ। त्यहाँ माथिको सब सोइलमा चाहिँ हरिया बिरुवाहरू हुर्किरहेको अवस्था, मलिलो माटो भएको अवस्था, अनि बालुवा जस्तो भएको अवस्था होइन, त्यसपछि अलिक ठुलो चट्टान जस्तो भएको त्यो खालको अवस्था त्यहीँनिर देखिन्छ। र टप सोइल, सब सोइल र बेड रक भनेर हामीले त्यसलाई छुट्याउन सजिलो पनि हुन्छ। तपाईँले त्यो बारीमा काम गर्दा, त्यो करेसा बारीमा काम गरिरहँदा पनि तपाईँले त्यो विषयवस्तुले पाठलाई ठक्क तपाईँको पुस्तकसँग, तपाईँले पढेका विषयवस्तुसँग जोड्नुभयो भने पनि त्यहाँ तपाईँले विज्ञान पाउनुहुन्छ। त्यसले त्यो विज्ञान भनेको अत्यन्तै छुट्टै कुरा, एउटा किताब हो, झोलाबाट निकालेर अनि सरले सिकाइसकेपछि अनि हामीले पढिसकेपछि परीक्षाको तयारी, सर यो इम्पोर्टेन्ट छ, सर यो परीक्षामा आउँछ, होइन, परीक्षा सधैँ भइरहेको हुन्छ। के तपाईँ अहिले सानोबाट हुर्कँदै गएर 4 वर्ष 5 वर्षपछि स्कुल जाँदाखेरि त्यो बेलासम्म तपाईँ जुन भाषा सिक्नुभयो, जे कुराहरू सिक्नुभयो, कहिले आमाले परीक्षा लिनुभयो, कहिले बाबाले परीक्षा लिनुभयो, परिचय लिएन, यसलाई निरन्तर मूल्याङ्कनको क्रममा लिइन्छ। त्यसैले हामीले 5 वर्षको भइन्जेलसम्म जे कुराहरू सिक्यौँ त्यो अत्यन्तै महत्त्वपूर्ण सिकाइ हो। त्यसैले त्यो सिकाइको आडमा बसेर तपाईँले विद्यालयमा थप सिकाइ गर्नुहुन्छ। नयाँ कुरा खासै सिक्नुहुन्न, बिस्तारै नयाँ थप्दै गइन्छ। घर बनाए जस्तै, एक तले घर बनायो अनि अर्को वर्ष फेरि अलिअलि पैसा भयो, अर्को पनि बनाउँदा नि भनेर फेरि अर्को थपिएला, त्यसरी बिस्तारै माया थपिएला। मकै छोडाउने बेलामा पनि खोइलाको घर बनाउने चलन हुन्छ, झ्याल राखेको कति तला भयो भनेर रमाइलो गर्ने चलन पनि हुन्छ। त्यहाँ
राम्रो पनि हुन्छ, काम पनि हुन्छ, तल पनि गर्न सकिने भयो। त्यसैको मोडलमा पछि बिल्डिङहरू बनेका अवस्थाहरू हुन्छन्। त्यसरी त्यो भाँडाकुटी खेल्ने भन्ने सन्दर्भ हुन्छ, त्यो भाँडाकुटी खेलिरहँदाखेरि पनि त्यो विज्ञान हुन्छ। त्यसो भए त्यो खालको अवस्थामा अब बारीमा जानुभयो, यतिखेर तपाईँको बारीमा मकै छ, मकै गोड्नुहुन्छ, अनि त्यो मकै कस्तो होला, त्यसका पात कस्ता छन्, त्यसको जरा कस्तो छ भनेर यसलाई अवलोकन गर्नुभयो भने तपाईँले कक्षामा गएर व्हाइट बोर्डमा वा ब्ल्याक बोर्डमा सरले मकैको बोर्ड बनाएर अनि यो जरा हो, यो पात हो, यो काण्ड हो, यो नोड, इन्टर नोड आदि इत्यादि कुरा सिकाउन भन्दा तपाईँ त्यही बेला हेर्नुभयो र त्यसलाई उखेल्नुभयो भने कुनै उखेल्न पर्ने हुन्छ, त्यो बढाउन पर्ने भन्ने हुन्छ। अनि त्यसलाई उखेलेर हेर्नुभयो भने त्यसको त्यो पुरा टौट्याएर हेर्नुभयो जरा कस्तो छ, जरा यस्तो ठुलो लामो जरै छैन, सबै सानो जरा जस्तो छन्, ठुलो जरै छैन। भनेपछि त्यसलाई गुच्छे जरा, यसलाई त गुच्छे जरा भन्छ, हो यो चाहिँ गुच्छे जरा। अनि यो पात लामो छ, लामो पात भएको, लामो पातमा रेसा पनि लामो छन्, त्यहाँदेखि यसैले त्यसलाई च्यातेर हेऱ्यो भने ठाडोसँग च्यातिन्छ। अनि अब त्यहाँ अर्को सिमी होला, सिमीको पात हेर्नुभयो, सिमीको जरा हेर्नुभयो, त्यहीँनिर तुलना गर्नुभयो। मैले अहिले किचनमा लगाएको थिएँ, अहिले बारीमा जानुभएको छ, त्यो बारीमा जाँदा त्यो पातलाई हेर्नुभयो भने त्यो पात कस्तो छ, जालीदार छ होइन। अनि त्यसको जरा हेर्नुभयो, टौटिका निकाल्नु भने त्यहाँ फेरि मेन जरा पनि छ, मुख्य जरा अनि सानो सानो जरा पनि छन्। यसको मूल जरा हुँदो रहेछ, यसको मूल जरा हुँदो रहेछ, टेप मतलब एउटा गुच्छे जरा भएको, अर्को मूल जरा पनि भएको, मूल जरा र सानो जराहरू भएको, र एक दलीय र दुई दलीय त्यो जराबाट पनि हामीले पत्ता लगाउन सक्यौँ। त्यसैले तपाईँ त्यो किचनमा अनि अथवा त्यो बारीमा जाँदाखेरि पनि विज्ञानलाई जोडेर जानुभयो भने तपाईँलाई त्यो बायोलोजीको बारेमा तपाईँको एउटा सजीव वस्तु प्लान्टको बारेमा एक दलीय हो कि दुई दलीय हो भन्ने कुरा तपाईँ जराबाट पनि पत्ता लगाइदिनुहुन्छ। त्यस भएर त्यहाँ तपाईँ काम गरिरहँदा पनि तपाईँ सिकिरहनु भएको हुन्छ, तपाईँको इक्जाममा पनि त्यही क्वेसनहरू आउन सक्छ। फरक छुट्याउनुहोस्, यी तलका वस्तुहरू के हुन्, एक दलीय हुन्, दुई दलीय हुन्, के हुन् भन्यो भने त्यहाँ धेरै धान, गहुँ, सिमी, केराउ, मकै, धान, आँप यस्ता धेरै हुन्छन्। ती कुराहरूलाई तपाईँले कण्ठ गरेर होइन, तपाईँले हेरेर छोएर पाएर तपाईँ आँप पाके बेला आँप खानुहुन्छ, त्यसलाई फोरेर हेर्नुभयो, भित्र हेर्नुभयो भने दुईवटा फक्लेटा हुन्छन्, हो त यो रहेछ नि त, तपाईँ त्यहाँ जानकारी हुन्छ। अब यो ढङ्गले हामीले हरेक खालको चाहिँ सिकाइमा हाम्रो पाठ्य पुस्तकमा जे कुरा छ त्यो पाठ्य पुस्तकमा भएका कुराहरूलाई हाम्रो जीवनशैलीमा हामीले कहाँनिर प्रयोग गरेका छौँ भनेर हेर्ने र तपाईँले त्यो पढाइ, किताबको पढाइ र काम गराइलाई तपाईँ जोड्नुभयो भने पढाइ यति सजिलो, यति जरा सिकाइ हुन्छ, त्यो कहिले तपाईँले बिर्सनुहुन्न। नबिर्सने गरी सिक्ने भनेको यो हो। तपाईँ कुनै डेफिनेसन दिएको छ, कुनै भोलि घोकेर आइनेस् भने पनिसमेन्ट दिन्छु भनेर सरले गाली गर्दाखेरि तपाईँलाई डर लाग्थ्यो, नडराइकन सिक्नु सक्नुहुन्छ, एकदम आनन्द साथ तपाईँले आफूले प्रस्तुति गर्न सक्नुहुन्छ। त्यस भएको हुनाले नेपालीमा कविता के अरे एउटा निबन्ध गाईको बारेमा लेखेर कण्ठ पार्ने भने जस्तै गाईलाई देखाएर गाई कस्तो छ, हेर यो गाई हो, अब यसका कतिवटा कान छन्, सिङ छन् भनेर जसरी जान्नुहुन्छ नेपालीमा, त्यस्तै विज्ञानमा त्यही कुरा जोडेर त्यो यो बिरुवा कस्तो छ, यो एक दलीय होला कि दुई दलीय होला कि, यसको पात चाक्लो छ कि लाम्चो छ कि, जरा कस्ता छन्, दाना कस्तो हुन्छ, फुल कस्तो छ भनेर त्यहीँनिर चाहिँ कुराकानी गर्दै गर्दै अब छलफल गर्दै जानुभयो। अभिभावकसँग, दाइ दिदी हुनुहुन्छ भने दाइ दिदीसँग, तपाईँ बा आमा हुनुहुन्छ, तपाईँ अहिले घरमा बस्नु भएको छ, टिभी हेर्नुहोस्, घरि यता पढ्नुहोस्, घरि करेसबारीमा काम गर्नुहोस्, तपाईँ गमलामा बिरुवा हुन्छन्, बारी छैन, गमलामा पनि तपाईँ त्यो हेर्न सक्नुहुन्छ, हरेक खालका अवस्थाहरू। त्यसलाई पढाइसँग, त्यो किताबमा लेखेका कुराहरूसँग तपाईँ कुन पाठसँग मिल्छ होला भनेर हेर्नुभयो भने तपाईँ आफैले पत्ता लगाउनुहुन्छ, तपाईँलाई आनन्द पनि आउँछ, एकदम खुसी पनि हुनुहुन्छ। त्यसो भएको हुनाले यो खुसी भएर सिक्ने, हँसिलो भएर सिक्ने, मनमा पिर कति पनि नराखिकन सिक्ने कुरालाई अगाडि बढाउनका निम्ति म सबै अभिभावक विद्यार्थीहरूलाई हार्दिक नमन गर्दै बिदा हुन्छु। धन्यवाद। हजुर, यहाँले हेरिसक्नु भएको छ जगन्नाथ सरले भने जस्तै विज्ञान कस्तो विषय हो, विज्ञानले चाहिँ के कुराहरू सिकाइरहेको छ, विज्ञान कसरी तपाईँले सिक्न सक्नुहुन्छ, यो कुरा अवश्य पनि तपाईँले यो हेरिसकेपछि थाहा पाइसक्नु भएको छ। र अब विद्यार्थी भाइ बहिनीको अनुभव हामी सुन्न लाग्दैछौँ। दीप्ति भण्डारीले आफ्ना अनुभवहरू सुनाउँदै हुनुहुन्छ। आजको कार्यक्रममा उहाँले के सुनाउँदै हुनुहुन्छ हेरौँ है त। नमस्कार, टेलिभिजन हेरिरहनुभएका अभिभावक, विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण महानुभावहरूमा म दीप्ति भण्डारी कक्षा 9मा पढ्दै गरेको मदरल्यान्ड स्कुलबाट नमन टक्राउन चाहन्छु।
आज यो मानव सभ्यता विरुद्ध उभिएको कोरोना भाइरसको लकडाउनमा हामी 38औं दिनमा छौँ र अवश्य यहाँहरू कोहीलाई लकडाउन बिताउन गाह्रो पनि भइरहेको होला, कोहीले नयाँ क्रियाकलाप गर्दै हुनुहुन्छ होला र अरूहरूले आफ्नो हिसाबले लकडाउन बिताइरहनु भएको छ होला। र आज चाहिँ म हजुरहरूकै सामु मैले चाहिँ लकडाउन कसरी बिताइरहेकी छु, मैले गरेको क्रियाकलापहरूबारे बताउन यहाँहरूमाझ आएकी छु। र सर्वप्रथम यो लकडाउनको अवस्थालाई हेर्ने हो भने विभिन्न मानिसहरूलाई जीविकापार्जन गर्नको लागि अहिले गाह्रो भइरहेको छ। यदि हामी त कसरी सामान ल्याउने, के खाने भन्ने कुरामा हामीलाई टेन्सन पर्छ भने यहाँ समाजमा दिन बदिन आफ्नो जीविकोपार्जन गर्न पैसामा काम गर्ने मानिसहरूलाई कति गाह्रो भइरहेको छ होला हामीलाई कल्पना पनि गर्न सक्दैनौँ। र तिनै मानिसहरूलाई सहयोग गर्न हामी मदरल्यान्ड काइन्डनेस क्लबले यो लकडाउनको बेलालाई उपयोग गरेर तिनै मानिसहरूलाई सहयोग गर्ने एउटा नयाँ योजना बनाएर त्यसलाई सुरु गरेर र राम्रोसँग सक्सेसका साथ त्यसलाई अन्त्य पनि गरिसक्यौँ। मदरल्यान्ड काइन्डनेस क्लब के हो र यसले के गर्छ भन्ने कुरामा थोरै राख्दाखेरि चाहिँ मदरल्यान्ड काइन्डनेस क्लब मदरल्यान्ड विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको सानो समूह हो जसले चाहिँ हाम्रो समाज, विद्यालय र घरमा करुणा, दया, माया र मानवीयता फैलाउनको लागि योजना बनाउँछ, विद्यार्थीहरूलाई इन्भल्भ गराउँछ र त्यस्तो गर्छ पनि। हाम्रो मेन मिसन चाहिँ के हो भन्दाखेरि अहिले हामी मानव भएर भोलि हिजोभन्दा आज हामी कसरी राम्रो हुने भन्ने कुरामा विभिन्न छलफल गरिरहेका हुन्छौँ र यदि हामीले त्यो छलफल, त्यो विकास निर्माण कार्य चाहिँ हामी सबै मिलेर दया, माया, एकअर्कालाई सहयोग गराएर गर्ने हो भने यो विकास निर्माण अझ मजाले अगाडि बढ्छ भन्ने चाहिँ हाम्रो धारणा हो। र कसरी समाजमा यो दया, माया, करुणा कसरी फिर्ता ल्याउने भन्ने कुरामा सोच्दाखेरि साना बालबालिका, भविष्यका कर्णधारहरूलाई दया के हो, माया के हो, सहयोग कसरी गर्ने भन्ने कुरा सिकाउन भन्दा राम्रो उपाय हामीले भेटेनौँ र त्यसरी नै सानो विद्यार्थीहरूलाई इन्भल्भ गरेर सोसाइटीमा करुणाको भाव, दया, माया, काइन्डनेस स्प्रेड गर्न हामीले चाहिँ यो कार्यक्रम चलाएका थियौँ। र यसलाई अझ विस्तार रूपमा भन्दाखेरि हामीले वडा नम्बर 5, 6, 7, 8 र 10 मा यो राहत वितरण कार्यक्रम एकदमै राम्रोसँग विद्यार्थीहरूलाई नै इन्भल्भ गराएर हामीले यो कार्यक्रम गरेका थियौँ। विभिन्न ओडामा छरिएर बसेका हाम्रा शिक्षक र विद्यार्थी भाइ बहिनीहरूलाई बोलाएर उनीहरूकै थ्रुबाट ओडा सरकारको, ओडा गभर्मेन्टको हेल्प लिएर हामीले चाहिँ यो कार्यक्रम गरेका थियौँ। र यसले के गर्छ, यसले हामीले यो किन गर्यौँ भनेर भन्दाखेरि यसले हजुरहरूलाई पनि प्रेरणा दियोस् कि समाजमा यदि दया, माया, करुणा हुने हो भने पछि गएर यो मानवताकै अगाडि आइपुगेको कोरोना भाइरस विरुद्ध हामी सजिलै लड्न सक्छौँ यदि हामी सबै एकता सहित हुने हो भने। र त्यो चाहिँ भयो मैले मेरो लकडाउन कसरी बिताइराखेछु भन्ने मेरो धारणा। र अब हजुरहरूले के गर्न सक्नुहुन्छ त नि आफ्नो लकडाउन बिताउनको लागि भन्ने कुरामा थोरै राख्दाखेरि हजुरहरूले पनि आफ्नो तर्फबाट घरभित्रै बसेर काइन्डनेस स्प्रेड गर्न सक्नुहुन्छ। जस्तै हामीसँग विभिन्न स्ट्रिट डग्सहरू हुन्छन्, कुकुरहरू हामीले बाटोमा हिँडिरहेका भेट्छौँ, उनीहरूलाई आफूले पकाएको भात दिएर खुवाउने। चराचुरुङ्गीहरू भेट्छौँ। हुन त नेपाली संस्कृति नै यस्तो छ कि हामीले आफूले खानभन्दा अगाडि नै चराहरूलाई चढाएर, पितृहरूलाई चढाएर खाने चलन छ। त्यो पनि एउटा काइन्डनेस एक्ट हो, हजुरहरूले त्यो पनि गर्न सक्नुहुनेछ। र अर्को कुरा हजुरहरूले कसरी काइन्डनेस स्प्रेड गर्न सक्नुहुन्छ, हामीले खोजिरहेको समय अहिले लकडाउनमा हामीले फ्यामिली टाइम एकदमै धेरै पाइरहेका छौँ। हामीले पहिला आफ्नो बिजी सेड्युल हुने बेलामा के भन्थ्यौँ भन्दाखेरि हामीसँग टाइमै छैन विद्यार्थीहरूसँग, आफ्नो बच्चाबच्चीहरूसँग टाइम स्पेन्ड गर्न। तर अहिले हेर्नुहोस् हामीसँग कति धेरै टाइम छ। उनीहरूलाई फ्यामिलीको काम जस्तै खाना पकाउने काम, भाँडा धुने, खेतबारीमा बारी गोड्ने, बिरुवाहरू गोड्ने, त्यस्तो पनि गर्न सक्नुहुनेछ। र फ्यामिली टाइम भन्दाखेरि फ्यामिलीसँगै मुभिजहरू हेर्ने, त्यो पनि एउटा क्वालिटी टाइम हो स्पेन्ड गर्ने। कसरी यो लकडाउनलाई युटिलाइज गर्ने भन्ने कुरा त्यो हो।
र अर्को कुरा मैले के राखेँ भन्दाखेरि हजुरहरूले विभिन्न नोभल्सहरू पढेर उपन्यासहरू पढेर समेत आफ्नो टाइम चाहिँ स्पेन्ड गर्न सक्नुहुन्छ होइन। अहिले हामीसँग किताब नहोला तर हामीसँग इ बुक छ, इ लर्निङ छ, त्यस्तो गरेर त्यसको फाइदा समेत उठाएर हामीले एउटा युटिलाइज गर्ने त्यो पनि त एउटा अवसर नै हो होइन लकडाउनलाई। र अर्को कुरा हजुरहरूले कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि सोसियल वर्क। हाम्रो समाजमा विभिन्न मानिसहरू होलान् जसलाई चाहिँ अहिले जीविकोपार्जन गर्न गाह्रो होला। जसरी हामीले अहिले लगभग 140 जना परिवारलाई हामीले यदि मद्दत पुर्याइसक्यौँ भने, यदि हामीले आफै 1-2 जनालाई मद्दत गऱ्यौँ भने त्यो सबैभन्दा ठुलो धर्म हुनेछ। सोसियल वर्कमा आफू पनि इन्भल्भ हौँ र आफ्ना साना साना भाइ बहिनीहरूलाई पनि इन्भल्भ गरौँ। त्यसको कारणले उनीहरूलाई इन्स्पायर हुन्छ कि हो यत्रो राम्रो इफेक्ट पार्दो रहेछ, इम्प्याक्ट पार्दो रहेछ सोसियल वर्कले भन्ने कुरा उनीहरूले पनि बुझुन्। र अर्को कुरा हजुरहरूले कसरी आफ्नो लकडाउनको समय युटिलाइज गर्न सक्नुहुन्छ भन्ने कुरामा थोरै राख्दाखेरि इभिनिङ वाक्स, मर्निङ वाक्स गर्ने, बिहान उठेर मेडिटेसन गर्ने, योगाहरू गर्ने, त्यो पनि एउटा राम्रो उपाय हो आफ्नो यो लकडाउनलाई युटिलाइज गर्ने। अहिले हामीले हेर्ने हो भने मानिसमा मानसिक तनाव धेरै हुन्छ र त्यसकै कारणले मेन्टल डिजिजहरूले चाहिँ जस्तै डिप्रेसन भयो, एङ्जाइटीहरू, त्यसले चाहिँ अहिले धेरै नै असर पुर्याइरहेको छ मानव जीवनमा। र त्यसलाई आफूलाई नलागोस् ल म मेन्टली राम्रो छु है भन्ने कुरा प्रतिबद्ध दिने एउटा के उपाय हुनसक्छ भन्दाखेरि मेडिटेसन, योगा होइन, एक्सर्साइजहरू, त्यो पनि एउटा उपाय हुन्छ। र बिहान र बेलुका मर्निङ वाक्सहरूमा लैजाने, त्यसले गर्दा पनि माइन्ड फ्रेस हुन्छ। विद्यार्थीहरूलाई नेचरसँग कनेक्ट गर्ने एउटा वे पाउँछन् उनीहरूले। र हो नेचर पनि यति राम्रो छ, नेचर यति राम्रो छ कि यदि हामीले जहिले पनि नेचर हेर्ने हो भने त्यो कहिल्यै सकिँदैन भनिन्छ नि। यदि मानव नेचरसँग कनेक्ट हुने हो भने उसले जुन समस्याको पनि उपाय पाउन सक्छ। र यो बेला चाहिँ नेचरसँग कनेक्ट हुने एकदम ठुलो मौका हो। यदि हजुरहरू विन्ध्यवासिनी एरियामा बस्नुहुन्छ भने मन्दिरभित्र जान नपाए पनि मन्दिरकै वरिपरि घुमेर विद्यार्थीहरूलाई इतिहास, हिस्ट्रीको बारेमा, मन्दिर कसरी स्थापना भयो त्यहाँ भन्ने कुराहरू गर्ने। यदि फेवाताल लेकसाइडको वरिपरि बस्नुहुन्छ भने त्यो तालहरू देखाउने, त्यसको इम्पोर्टेन्सहरू आफ्नो बाबु नानीहरूलाई भन्ने, त्यो पनि एउटा राम्रो ठाउँ हो र काम हो। र यसपछि हामीले पर्यटकको साइड, टुरिस्टिक साइडलाई अझ हामीले बढी इम्पोर्टेन्स दिएर लाग्नुपर्छ किनकि अब त्यसको समय आएको छ। नेपालको भविष्य भनेको नै टुरिज्म हो होइन। त्यही भएर अब टुरिज्म नेपालमा कस्तो ठाउँहरू छ, यो ठाउँहरूलाई कसरी हामीले उपयोग गर्न सक्छौँ भन्ने कुरा आफ्नो विद्यार्थी भाइ बहिनीहरूलाई बताउने। र त्यो पनि एउटा एकदम इफेक्टिभ वे हो आफ्नो लकडाउनलाई राम्रोसँग स्पेन्ड गर्ने होइन। मैले भनिहालेँ उनीहरूलाई कुकिङ सिकाउनु, नयाँ नयाँ रेसिपिजहरू सिकाउनु, विद्यार्थी भाइ बहिनीहरूलाई घरको काममा संलग्न गराउनुहोस्, त्यो पनि एउटा राम्रो उपाय हुनसक्छ। र हजुरहरूले पनि आफ्नो मम्मी बाबाहरूलाई सहयोग गर्नुहोस्, घरको क्रियाकलाप गर्नमा सहयोग गर्नुहोस्। हजुरहरूलाई पनि पछि गएर त्यो एकदमै राम्रो कुरा हुनेछ। र अर्को कुरा अभिभावकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यस बेला समेत यदि हजुरहरूले विद्यार्थीहरूलाई इन्टरनेट नहेर्नुहोस् भनेर नकोस्नुहोस् किनकि इन्टरनेटमा पनि धेरै इ बुक्स, इ लर्निङ्सहरू हुनसक्छ र अहिले एकदमै धेरै अनलाइन कोर्सेसहरू गरिरहेको छन् होइन। जस्तै यदि हजुरहरूको विद्यार्थीले उसको स्कुलको फेसबुक पेजमा गएर त्यसको बारे इन्फर्मेसन लिन सक्छ र उसले पनि अहिले जुम एकदमै फेमस भएको छ, जुम एप, त्यसलाई इन्स्टल गरेर उसले पनि विभिन्न मानिसहरूबाट पढाइ लिन सक्छ, आफ्नो ज्ञान हासिल गर्न सक्छ। त्यो पनि एउटा मेजर वे हो आफ्नो लकडाउनलाई स्पेन्ड गर्ने होइन। र अरू कुरा हजुर के गर्न सक्नुहुन्छ भन्दाखेरि नोभल्सहरू हजुरहरूले बजारमा पाउनु भएन भने पनि अनलाइन पनि नोभलहरू पाइन्छन्। इ बुक्स नेपाल सरकारले पनि हामीलाई एभाइलेबल गरिदिएको छ सबै इ बुक्सहरू। त्यसरी इन्भल्भ गराउनुहोस्, नयाँ नयाँ मुभिजहरू होलान् त्यो हेर्नुहोस् र किचन गार्डनिङ गर्नुहोस्। त्यसले गर्दा पनि हजुरहरूलाई एकदमै राम्रो टाइम स्पेन्ड गर्न हेल्प हुनेछ। र
र हामीले अहिले टिकटक भन्ने एप एकदमै धेरै फेमस भएको छ। फ्यामिलीसँगै मिलेर टिकटकमा भिडियोज बनाउनु त्यो पनि आफूलाई इन्टरटेन गर्ने एकदमै राम्रो वे हो भन्छु म। यदि धेरै नगर्नुहोस्, धेरै गरे हामीलाई स्वास्थ्यलाई पनि हानि हुनसक्छ होइन, तर थोरै थोरै गर्दै सबै कुरा यदि लैजाने हो भने यो लकडाउनको समय हामीले आजभन्दा भोलि हामीलाई राम्रो बनाउन चाहिँ यो लकडाउनको समयले एकदमै धेरै हामीलाई मद्दत पुर्याउनेछ। र अर्को अन्तिममा कुरा मैले के राख्न चाहेँ भन्दा आफ्नो बाबु नानीहरूलाई आफ्ना इतिहासमा गरेका घटनाहरू भन्नुहोस्, आफ्नो बालककालका कुराहरू सुनाउनुहोस् र उनीहरूलाई पनि लागोस् कि पहिलाको जमानाबाट अहिलेको जमानामा एकदमै धेरै फरक आइसकेको छ, परिवर्तन आइसकेको छ होइन। समयले कस्तो राम्रो इफेक्ट पार्दो रहेछ भन्ने कुरा पनि उनीहरूले बुझुन्, समयको महत्त्व उनीहरूलाई बुझाउनुहोस् र विद्यार्थीहरूसँग आफ्नो बाबु नानीहरूसँग संलग्न हुनुहोस्। यो पनि एउटा एकदमै राम्रो अवसर हो लकडाउनलाई स्पेन्ड गर्ने। र अर्को एउटा मेजर वे के हुनसक्छ भनेर भन्दाखेरि अहिले विद्यार्थीहरूलाई पढ्दै पढ्दैन भन्दाखेरि पनि अहिले पढ्ने बानी बसाउन लाग्नुहोस्। अहिले विद्यार्थीहरू बाबु नानीहरूलाई चिन्नुहोस्, उनीहरूको इन्ट्रेस्ट के हो बुझ्नुहोस् र त्यही अनुसारको यदि उनलाई आर्टमा इन्ट्रेस्टेड छ भने आर्टको सामानहरू ल्याएर ड्रइङ्समा इन्भल्भ गराउनु, सिङ्गिङमा इन्ट्रेस्ट छ भने गिटार्सहरू, अनलाइन पियानोको म्युजिकहरू, फ्लुट्सहरू इजिली एभाइलेबल हुन्छ अहिले यो टेक्नोलोजीको जमानामा। त्यो डाउनलोड गरेर उनीहरूलाई त्यसमा संलग्न गराउनुहोस्। यदि उसलाई ट्राभलिङमा इन्ट्रेस्ट छ भने अहिले विश्वमा एकदमै धेरै देशहरू छन् जुन ट्राभलिङमा एकदमै माथि पुगिसकेका छन्। अहिले त्यस्ता कुरा आफ्नो बाबु नानीहरूलाई बुझ्न दिनुहोस्। र अहिले हामी 7 अजुबा भन्छौँ, उनीहरूको त्यो के हुन्, ती कुन कुन देशमा पर्छन्, त्यसले कसरी इम्प्याक्ट गर्छ टुरिज्मलाई भन्ने कुरा त्यो आफ्नो बाबु नानीहरूलाई बुझाउनुहोस्। त्यो पनि एउटा एकदमै राम्रो वे हुन्छ। र अर्को कुरा चाहिँ अन्तिममा मैले के राख्न चाहेँ भनेर भन्दाखेरि भोलिभन्दा यदि हामीलाई आज राम्रो हुन छ भने अवसर खोज्न हामीलाई कुनै लकडाउनले पनि सक्दैन। अहिले हामी आफूलाई बिल्डअप गर्न छ भने भोलिभन्दा आज हामी कसरी राम्रो हुन सक्छौँ, हिजोभन्दा आज हामी कसरी राम्रो हुन सक्छौँ भन्दाखेरि आफूलाई सेल्फ स्किल्सहरू डेभलप गर्ने। र मैले जम्मै कुरा जुन भने ती सबैले चाहिँ के गर्छ भन्दा सेल्फ स्किल्सहरू पढाउन हेल्प गर्छ। फर इक्जाम्पल मैले काइन्डनेस स्प्रेड गर्नुहोस् भने काइन्डनेसले के गर्छ, मानव बीच कस्तो सम्बन्ध छ, हामी बीच कसरी जोडिएका छौँ हामी भन्ने कुरा प्रष्ट पार्छ। र त्यसले चाहिँ अब भने मैले पहिला पनि राखेँ विकास निर्माणले अझ अग्रसर रूपमा अगाडि लैजान चाहिँ हामीलाई मद्दत गर्छ। र अर्को कुरा इन्टरनेट, मैले भनिसकेँ इन्टरनेटमा आफ्नो बाबु नानीहरूलाई संलग्न हुन दिनुहोस्, सामाजिक सञ्जालमा ओपन हुन दिनुहोस्, तर कसरी भन्दाखेरि उनीहरूलाई त्यसको लत नलागोस्, त्यसको उपयोग गर्न दिनुहोस् उनीहरूलाई। विभिन्न कन्टेस्टहरू चलिरहेछ अहिले, अनलाइन कोर्सेसहरू चलिरहेछ, अनलाइन कन्टेस्ट कम्पिटिसन्सहरू चलिरहेछ, त्यसमा भाग लिन दिनुहोस्। उनीहरूभित्र लुकेको जुन प्रस्फुटन, त्यो जुन इन्ट्रेस्ट छ, जुन स्किल्स छ, जुन क्षमता छ त्यसलाई प्रस्फुटन हुने गरी अगाडि बढ्न दिनुहोस्। तब बल्ल हजुरका बाबु नानीहरू पनि पछि गएर उनीहरू पनि ठुला मान्छे बन्न सक्छन्, ठुला मात्र होइन ठुला र राम्रा मान्छे बन्न सक्छन्। के हुन्छ के भन्न चाहे अन्तिममा भनेर भन्दाखेरि आफूमा चाहिँ काइन्डनेसको भावनाको विकास गरौँ। र फेरि अन्त्यमा के राख्न चाहे भन्दाखेरि इफ यु क्यान नट मेक द वर्ल्ड काइन्ड यु क्यान स्टिल कन्ट्रिब्युट इन मेकिङ वान एन्ड अलवेज बिलिभ द्याट टुगेदर वी क्यान, टुगेदर वी विल। धन्यवाद। पक्कै पनि दिप्ती जस्तै तपाईँहरू पनि आफ्नै घरमा उहाँले भने जस्तै गरेर बसिरहनु भएको छ होला। उहाँले चाहिँ कसरी आफ्नो समय व्यतीत गरिराख्नु भएको छ, पक्कै पनि तपाईँहरूको पनि समय त्यसरी नै व्यतीत भइरहेको होला। यो समयमा आत्तिनै भन्दा पनि अलिकति उत्साहपूर्ण ढङ्गले अगाडि बढ्नुपर्ने अवस्था पनि देखिन्छ। र दिप्ती भण्डारीको यो अनुभवपछि अब हामी नृत्यतर्फ लाग्दैछौँ। नृत्य सिकाउनका लागि सिमरन राई हुनुहुन्छ। उहाँ चाहिँ लामो समयदेखि नृत्य प्रशिक्षण गराउँदै आउनु भएको छ। आउनुहोस् उहाँले कसरी नृत्य सिकाउँदै हुनुहुन्छ, उहाँले सिकाएका स्टेपहरू तपाईँ पनि एकछिन सिक्नको लागि आफ्नो कोठाको वातावरण मिलाउनुहोस्। हामी चाहिँ उहाँलाई प्रस्तुत गर्छौँ। सबैलाई नमस्ते। जति पनि साना भाइ बहिनीहरू जो घरमा बस्नु भएको छ, जुन कोरोना भाइरसको कारणले गर्दा तपाईँहरू विद्यालयमा उपस्थित हुन सक्नु भएको छैन, साथसाथै तपाईँहरू विभिन्न क्रियाकलापहरू गर्नबाट पनि वञ्चित हुनुभएको छ, उहाँहरूलाई मध्यनजर गरेर चाहिँ म चाहिँ सिमरन राई, जुन चाहिँ
मासमारमा रहेको मदरल्यान्ड माविमा उच्च माविमा म नृत्य निर्देशिका रहेको छु, जस कारणले गर्दा चाहिँ आज यस टेलिभिजन मार्फत तपाईँहरूलाई चाहिँ म घरमै बसी तपाईँहरू घरमै बस्नुभएको छ, त्यसको लागि चाहिँ तपाईँहरू घरमा बसेर बोरिङ हुनुभएको समयमा चाहिँ म तपाईँहरूको समक्ष केही तपाईँहरूलाई नृत्य मार्फत तपाईँहरूले केही मनोरञ्जन दिन गइरहेको छु, जसमा चाहिँ तपाईँहरू मैले गरेको स्टेप हेरेर तपाईँहरू घरमै बसी रमाइलो गर्न पनि सक्नुहुनेछ। सानो साना भाइ बहिनीहरू लगायत तपाईँहरू घरमा बस्नुभएको जोसुकै हुनुहुन्छ आफन्तहरू जतिजना तपाईँको घरमा मात्रै हुनुभएको छ उहाँ सदस्यहरूले चाहिँ मद्वारा तपाईँहरूले केही नृत्यहरू सिक्न सक्नुहुनेछ, जुन चाहिँ म तपाईँहरूलाई सुरु गर्न गइरहेको छु। नृत्य भन्ने चाहिँ सबैलाई मनपर्छ होइन, सानोदेखि लिएर वृद्धहरूसम्म सबैलाई मनपर्ने एउटा पक्ष रहेको छ। नृत्यले मानिसहरूलाई शारीरिक व्यायाम गर्नुका साथसाथै मनोरञ्जन पनि भरपूर्ण दिने गरेको छ। त्यस कारणले म तपाईँहरूलाई चाहिँ केही स्टेप्सहरू दिनेछु। जो कोही नाच्नै नसक्ने पनि हुनुहुन्छ भने उहाँहरू पनि मैले सिकाएको स्टेप्स हेरेर तपाईँहरू सिक्न सक्नुहुनेछ। म सुरु गर्न गइरहेको छु नृत्य। जुन नृत्य रहेको छ म तपाईँहरूलाई आज सिकाउन गइरहेको छु त्यो चाहिँ टिपिकल नृत्य भनेको छ, जुन चाहिँ लोक नृत्य भनिन्छ त्यसलाई होइन। लोक नृत्यहरूमा कसरी नाच्ने भन्ने कुरा चाहिँ तपाईँहरूलाई म एक एकवटा स्टेप्सबाट देखाउन गइरहेको छु। तपाईँहरू घरमा बसेर आनन्दले गर्न सक्नुहुनेछ। म चाहिँ तपाईँहरूलाई अहिले चाहिँ ओरल्ली मात्रै तपाईँहरूलाई देखाउने छु र तपाईँहरू ओरल्ली सिक्न सक्नुहुनेछ र तपाईँहरू यो सबै स्टेप जानिसकेपछि तपाईँहरू म्युजिकमा पनि सुरुवात गर्न सक्नुहुनेछ। आउनुहोस् म तपाईँहरूलाई सुरु गर्न गइरहेको छु। सबैभन्दा पहिला चाहिँ हामी नृत्यको लागि ठुलो ठाउँमा बस्नेछौँ है। हामी सानो ठाउँमा डान्स गर्नु हामीलाई गाह्रो हुन्छ, त्यस कारणले गर्दा चाहिँ हामी ठुलो स्पेसमा डान्स गर्नेछौँ। नृत्यको लागि सबैजना तयार हुनु भइसकेको होला। आउनुहोस् सबैभन्दा पहिला चाहिँ हामी नृत्यको लागि सुरुवात गर्नेछौँ। सबैले आफ्नो यो दुईवटा हात देख्नुभएको छ, यसलाई चाहिँ सबैजनाले आफ्नो हातलाई चाहिँ कम्मरमा राखिदिनु होला। गर्ल्स हुनुहुन्छ भने सबैले कम्मरमा हात यसरी राखिदिनु होला अनि तपाईँहरू आफ्नो खुट्टामा उभिनु होला सबैजना अगाडि। र त्यसपछि हामी नृत्य सुरु गर्नेछौँ। गर्ल्सहरूले चाहिँ कम्मरमा यसरी हात राखिदिनु होला र बोइजहरू हुनुहुन्छ भने उहाँहरूले चाहिँ यो हातलाई चाहिँ यसरी कम्मरमा राखिदिनु होला है। हाम्रो नृत्यको पनि विभिन्न प्रकार रहेको छ सिक्ने तरिकाहरू, जसमा चाहिँ केटाको स्टेप छुट्टै केटीको स्टेप छुट्टै हुने गरेको छ। त्यस कारणले म चाहिँ तपाईँहरूलाई केटीको तर्फबाट देखाउने छु, तपाईँहरूले त्यो स्टेप गर्न सक्नुहुनेछ है। सर्वप्रथम चाहिँ हामी सुरुमा डान्स गर्ने बेलामा हामीलाई चाहिँ हाम्रो बडी पार्टहरू हल्लाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ सुरुमा हामी कम्मर हल्लाएर हामी सुरुवात गर्नेछौँ। हाम्रो नृत्यमा चाहिँ हामीले चाहिँ 16सम्म काउन्ट गर्ने गरेको छौँ। आउनुहोस् म सँगसँगै तपाईँहरू पनि 16सम्म तपाईँहरूले काउन्ट गर्दै मैले गरेको जसरी गर्न सक्नुहुनेछ। सुरुवातको स्टेप गर्नेछौँ मलाई हेर्न सक्नुहुनेछ तपाईँहरूले। स्टेप रहेको छ है, म गर्न गइरहेको छु, तपाईँले पनि हेर्नु होला। हामी सँगसँगै गर्नेछौँ। सुरुमा रहेको छ पहिला कम्मर हल्लाउनु होला। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 है। यो रहेको छ हाम्रो। अहिले हामीले सबैभन्दा सुरुमा के गर्यौँ, हामीले सिर्फ कम्मर हल्लाउन मात्रै सिक्यौँ। त्यो सँगसँगै हामीले हाम्रो लेगहरूलाई पनि चलाउन सिक्यौँ है। तपाईँहरूले देख्नुभयो होला। म तपाईँहरूलाई फेरि पनि एकचोटि गरेर देखाउने छु अनि तपाईँहरूले पनि गर्न सक्नुहुनेछ। अनि हामी यो गरिसकेपछि हामी यही स्टेपलाई हामी म्युजिकमा पनि गर्नेछौँ है। ल सुरु गर्ने गइरहेको छौँ है। 1 2 3 गो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 1 2 3 go. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 यो एउटा स्टेप भयो है। अब तपाईँहरूले एउटा फर्स्टको बेसिक स्टेप सिकाउँदैछु मैले तपाईँहरूलाई। हामीले चाहिँ सबैभन्दा सुरुमा चाहिँ हामीले कम्मरमा र खुट्टा मात्र हल्लाउन सिकेका छौँ। र अब म तपाईँहरूलाई यो सँगसँगै अर्को स्टेपमा लैजानेछु, जो चाहिँ सेकेन्ड स्टेप रहेको छ। त्यसमा चाहिँ तपाईँहरू सबैले सास रहेको छ। अब सेकेन्ड स्टेप्स रहेको छ जुन तपाईँहरूले चाहिँ कम्मर मात्रै हल्लाउन सिक्नुभएको छ। अब हामी यो सँगसँगै चाहिँ अब हामीले
यो तपाईँहरूले कम्मरमा राखेको यो हात छ, यो हातलाई चाहिँ हामी डाउन अप गरेर सिक्नेछौँ है। सजिलो रहेको छ स्टेप्सहरू, तपाईँहरूले हेरेर सक्नुहुनेछ र म सुरु गर्न गइरहेको छु। रेडी 1 2 3 गो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 जुन स्टेप रहेको छ सजिलो रहेको छ। यो स्टेप चाहिँ 2 टाइम्स तल 2 टाइम्स चाहिँ माथि गरेर चाहिँ हामीले 16 टाइम्ससम्म गर्नुपर्ने रहेको छ। म तपाईँहरूलाई फेरि पनि देखाउने छु, गर्न सक्नुहुनेछ है। रेडी 1 2 3 गो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 यो रहेको छ। जुन चाहिँ तपाईँहरूले स्टेप गर्नुभएको छ, जब चाहिँ तपाईँहरू डाउन तल गर्नुभएको छ भने तपाईँहरूको आई कन्ट्याक्ट पनि तल हुनेछ है। अनि जसै गरी तपाईँको हात माथि गएको छ भने तपाईँको यो आई कन्ट्याक्ट पनि माथि हुनेको रहेको छ। यसरी नै हामी म्युजिकमा गर्नेछौँ फेरि यो स्टेप्सलाई। अब त्यसै गरेर अब हामी अर्को स्टेप्स पनि सिक्नेछौँ, जुन चाहिँ हामीले कम्मरमा राखेर कम्मर हल्लाउने साथसाथै हामी हातलाई तल र माथि गर्न सिक्यौँ। अब त्यसै गरेर सजिलो तपाईँहरूलाई गर्ने अर्को स्टेप्स रहेको छ, जुन रहेको छ एउटा चाहिँ एउटा हात माथि र त्यसै गरेर अर्को हात माथि गर्ने रहेको चाहिँ माथि तल गरेर चाहिँ एक्सचेन्ज गर्ने रहेको छ। यो स्टेप्स पनि हामी 16 टाइम्स नै गर्नेछौँ है। रेडी 1 2 3 गो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 यो रहेको छ। त्यसै गरेर म तपाईँहरूलाई अर्को पनि दिनेछु कन्टिन्यू, त्यो पनि तपाईँहरूले फलो गर्नु होला। रेडी 1 2 3 गो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 यो स्टेप्स रहेको छ। अब त्यसै गरेर अर्को स्टेप्समा पनि हामी कन्टिन्यू जानेछौँ है। यो चाहिँ तपाईँहरूले राइट ह्यान्ड तपाईँको यो टाउकोमा राख्नु होला, अनि एउटा चाहिँ कम्मरमा राख्नु, अनि त्यसपछि गरेर तपाईँको यो मेरो लेफ्ट लेग चाहिँ तपाईँको राइट हुनेछ, राइट लेग चाहिँ तपाईँहरूले अगाडि राखेर तपाईँ बस्न सक्नुहुनेछ। रेडी 1 2 3 गो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 त्यसै गरेर अब हामी एउटा अन्तिम स्टेप्स गर्नेछौँ, त्यो तपाईँहरूले सबैजनाले हेरिदिनु होला। सजिलो दिएको छु किनभने आज हामी फर्स्ट डेमा रहेको छौँ, त्यसैले हामी बेसिक स्टेप्स सिर्फ हात र खुट्टाहरूको मुभमेन्टको लागि मात्र दिएको छु, त्यो तपाईँहरूले गर्न सक्नुहुन्छ। अब चाहिँ अर्को स्टेप्स रहेको छ, यो चाहिँ सजिलो रहेको छ। यो चाहिँ अघिको जस्तै रहेको छ, जुन पहिला दिएको चाहिँ तल र माथि गर्ने रहेको छ। जुन हातहरू यो चाहिँ पहिला हामी तल र माथि गरेको थियौँ भने अब चाहिँ हामी तल फ्याँक्ने र माथि फ्याँक्ने गर्नेछौँ। रेडी 1 2 3 गो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 तपाईँहरूलाई आशा राख्दछु तपाईँहरूले मैले दिएको जुनसुकै स्टेप्स रहेको छ तपाईँहरूले सिक्न सक्नुभयो होला र कतिको सिक्नुभयो, तपाईँहरूलाई कतिको मनोरञ्जन प्राप्त भयो र साथसाथै तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूले प्रतिक्रिया दिन सक्नुहुनेछ। जुन चाहिँ तपाईँहरूलाई मैले यस टेलिभिजन मार्फत
केही बेसिक स्टेप्सहरू सिकाएको छु। त्यसको लागि चाहिँ तपाईँहरूले घरमा बसेर फेरि पनि प्र्याक्टिस गर्न सक्नुहुनेछ र आज हामी यति नै गर्नेछौँ र बाँकी केही स्टेप्सहरू चाहिँ हामी पछि गर्नेछौँ। नमस्ते। त दर्शकवृन्द, तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? यो कार्यक्रमबारे तपाईँलाई सुझाव सल्लाह वा टिका टिप्पणी कुनै गर्न मन लागेको छ भने हामीलाई तपाईँले पठाउन सक्नुहुन्छ। यो कार्यक्रम पोखरा महानगरपालिकाको आधिकारिक युट्युब च्यानल मार्फत पनि तपाईँले हेर्न सक्नुहुन्छ र युट्युब मार्फत पनि तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। सँगसँगै पोखरा महानगरपालिकाका हटलाइन नम्बरहरू 1181 1186 यी नम्बरहरूमा तपाईँले आफ्नो प्रतिक्रियाहरू पनि जनाउन सक्नुहुन्छ। पोखरा महानगरपालिकाको यो अभियानमा तपाईँ जोडिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमबाट म जीवन सुवेदी पनि आज्ञा माग्छु। हवस् त।